सुखदेव स्वामीले पान गर्दै त्यसलाई लिएर सुखमुखात् अमृत द्रव संयुतम, त्यो सुखको स्पर्शले अझ मिठो र अझ परिपक्व बनेको वेदरूपी वृक्षमा फलेको फल नै भागवत हो। र त्यो भागवतको फल कस्तो छ त भन्दा, त्यो मिठो फल जो गलक्क पाकेको छ, त्यसमा पनि सुखदेव स्वामीले स्पर्श गरेको हुनाले अझ त्यो द्रव संयुतम, अझ मिठासले अमृत भरिएको छ। यस्तो श्रीमद् भागवत, यस्तो फल भएर रहेको श्रीमद् भागवत पिबतः, तपाईहरूले पान गर्नुहोस्। सुखदेव स्वामी व्यासजीले भन्नुहुन्छ। मुहुर हो, अहो, एक पटक मात्रै होइन, पटक पटक पिबत भागवतम रसमालय, मुहुर हो, पटक पटक। रसिका, जो यो रसमा डुब्न चाहनुहुन्छ, त्यो रसिकले अर्थात् ईश्वरको, ब्रह्मको रसमा डुब्न चाहने जो व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले, त्यस्ता रसिकहरूले, जो भावुक हुनुहुन्छ, निर्निमेष त्यसैमा डुब्नुहुन्छ, त्यो भावमा डुब्नुहुन्छ, त्यस्ता व्यक्तिहरूले निरन्तर रूपमा श्रीमद् भागवतको यो रसपान गर्ने। अघि मैले सुरुमै मङ्गलाचरणको रूपमा यो भागवतमा रहेको श्लोक यहाँहरूलाई पस्किए। यसलाई जसरी बखान गर्न हामी कोसिस गर्छौं, आफ्नो क्षमता र सामर्थ्य अनुसार त्यसको अर्थ बुझ्ने हो। किनभने भागवत अभिधा अर्थ मात्रै होइन, भौतिक रूपमा जो अभिधा भनेको सजिलो गरी सोझो गरी बुझ्ने अर्थ मात्रै चाहिँ भागवत होइन। र यो चाहिँ नि आध्यात्मिक रूपले बुझ्दाखेरि पनि पूर्ण हुन सक्दैन। यसलाई ब्रह्ममय आत्मिक रूपमा जब डुबेर यसलाई बुझ्न सुरु गर्छौं, तब मात्रै भागवतलाई बुझ्न थालिन्छ। व्यावहारिक रूपमा जुन किसिमले भागवतलाई बुझिन्छ, त त्यो व्यावहारिक भागवत हो, त्यसले हामीलाई व्यवहार सिकाउँछ। जब हामीले यसलाई अध्यात्मसँग जोडेर आध्यात्मिक रूपबाट श्रवण गर्न र बुझ्न सुरु गर्छौं, तब हामीले जीवन सुधार्न सुरु गर्छौं, चरित्र सुध्रन्छ। चरित्र सुध्रिँदा व्यवहार सुध्रिँदैन। त्यसैले भौतिक रूपमा जे कुरा बुझिरहेका छौं र त्यसलाई हामीले आध्यात्मिक रूपमा अझ गूढ रूपमा बुझ्नुपर्छ, अनि हामी भित्रबाट सुध्रिन सक्छौं। र त्यसपछि जब आत्मिक रूपमा जब डुब्न थाल्छौं, त्यतिखेर हामीले त्यो चाहिँ एउटा ब्रह्म रसको रूपमा त्यसलाई ग्रहण गर्न सुरु गर्छौं। त्यसैले भागवतलाई पारमहंस संहिताको रूपमा लिएको छ। त्यो सामान्य बोधको रूपमा लिएको छैन, विशिष्ट किसिमको। तर यति सरल तरिकाले लेखिदिएको हुनाले भौतिक रूपमा हामीले हाम्रो बुद्धि र क्षमताले जुन किसिमले भ्याउँछ, त्यो रूपले बुझ्न पनि सक्छौं। जब हामी गहिरिन्छौं, गहिरिएपछि गहिरिएको रूपमा हामी आध्यात्मिक रूपमा लिन्छौं। जब हामी अध्यात्मको निष्कर्षतिर पुग्छौं, ब्रह्म रसमा डुब्छौं, तब पूर्ण ब्रह्म परमात्मामा चाहिँ नि। र जब ब्रह्मको चिन्तनमा पुगिन्छ, त्यो बेलामा भागवतले बुझाउने गूढ रहस्य जो वेदान्तले हामीलाई बताउँछ, त्यो रहस्य खोलिदिन्छ। यो 17वटा पुराणभित्र रहेको अहैतुकीय, त्यो कुनै किसिमको आकांक्षा नराखिकन भगवानमा प्रेम गर्ने त्यस्तो किसिमको भक्ति
ज्ञान र वैराग्य जगाउने किसिमका ज्ञानहरूलाई समेटेर यो भागवत तयार भएको छ। त्यसैले समग्र चिन्तनहरू हामी भागवतमा पाउँछौँ। विद्वानहरूको परिचय भागवतबाट प्राप्त हुन्छ भन्ने कुरा त्यही भएर मैले यहाँ लेखिएको होला जस्तो लाग्छ मलाई। र महाभारतलाई बुझिसकेपछि मात्रै भागवतका पात्रहरू चाहिँ बुझिने कुरा हुन्छन्। तर अर्थको गहिराई चाहिँ अझ बेजोड छ भागवतको। अब यहाँ हामी चाहिँ कुन सन्दर्भमा छौँ? मलाई लाग्छ अस्ति देवहूतिले कर्दमसँग जिज्ञासा राख्नु भएको थियो, तपाईले प्रकृतिका सम्पूर्ण कुराहरू बताइदिनु भयो र पुरुष पनि चिनाइदिनु भयो, तिनीहरूको लक्षण पनि बताइदिनु भयो। अब मलाई भक्ति योगको बारेमा पनि बताइदिनुहोस् न भनेर उहाँले भक्ति योगको बारेमा जान्ने जिज्ञासा गर्नुभएको प्रसङ्गसम्म मैले अस्ति भने जस्तो लाग्छ। त्यहाँ के एउटा श्लोक आएको थियो भने लोकस्य मिथ्या विमते रचक्षुषस् चिरम प्रसुप्तस्य तमस्य नाश्रये श्रान्तस्य कर्म स्वनुविद्या धिया त्वमाविरासी किल योग भास्कर। यो संसारमा त्यो ज्ञान दृष्टि हराएपछि बुद्धिका मार्गमा लाग्दा जो भ्रम उत्पन्न हुन्छ, त्यो भ्रमले भ्रान्त भएर यो संसारमा कैयौं जीवन धेरै समय मनुष्यहरू घोर अन्धकारमा सुतिरहे र कतिपय अहिले पनि सुतिरहेका छन्। यहाँ आँखा हेर्नु बिउजानु होइन, बोल्नु बिउजानु होइन, तत्त्व नबुझ्नु, तत्त्व थाहा नपाउनु त्यो सुत्नु बराबर हो, निदाउनु बराबर हो। त्यो कुरालाई यहाँ जागरण गराउनु भएको हो। तिनीहरूलाई बिउझाउन जो सुतिरहेका मनुष्यलाई अनेक जीवनमा अनेक पटक अन्धकारमा सुतिरहेकालाई बिउझाउनका लागि तपाई आज योग मार्गको प्रकाशन गर्नका लागि सूर्य जस्तो भएर यो संसारमा आउनु भएको छ। त्यसैले तपाईलाई नसोधेर म कसलाई सोध्न सक्छु? र लोकलाई, लोकमा रहेका व्यक्तिलाई, लोक भनेको मानिस नै हो, उनीहरूलाई अन्तस्करणदेखि जगाउनका लागि योगको जुन प्रकाश छ, त्यो प्रकाश ज्ञानको प्रकाश हो, त्यो मलाई प्रदान गर्नुहोस् भन्ने कुरा, जिज्ञासा राख्नु भएको कुरा मलाई यहाँ हो जस्तो लाग्छ। र त्यहाँभन्दा अगाडि एउटा कुरा उहाँले कुलस्थ हुनका लागि के भन्नुभएको थियो भने मैले शरीर नै बन्धनको कारण हो कि भन्ने ठानेको थिएँ, तर त्यो त होइन रहेछ। बन्धनको कारण त मन रहेछ नि त। वास्तवमा गीताले पनि मन एव मनुष्याराम कारणम बन्ध मोक्षाय भनेको छ। त्यसैले त्यो बन्धनको कारण मन हो रहेछ भन्ने कुरा मैले चाल पाएँ। त्यो मन त संसारतिर जाने हो कि परमात्मातिर जाने हो? कता फर्काउने हो यसलाई? त्यो कुरा ध्यान दिनुपर्ने रहेछ। संसारतिर फर्काइयो त्यो मनलाई, त्यसले के गर्दो रहेछ? बन्धनमा हाल्दो रहेछ, बन्धनमा बाँध्दो रहेछ कि तेरो मेरो आफ्नो आफन्त यो संसार धन सम्पत्ति आदि कुरा मन संसारतिर विषयतिर फर्किएपछि आउँदो रहेछ। त्यो मनलाई विषयबाट हटाउने बित्तिकै, विषयबाट हटाइसकेपछि कहाँ जान्छ मन? आत्मातिर। कहाँ जान्छ आत्मा? परमात्मातिर। जब परमात्मातिर त्यो मनलाई हामी फर्काउँछौँ, त्यतातिर लाग्छौँ, त्यही मनको कारणबाट हामी बन्धनबाट मुक्त हुने रहेछौँ। त्यसैले बन्धन र मुक्तिको कारण त मन रहेछ, यो कुरा मैले
तपाईँका प्रसङ्गहरूबाट बुझेँ भन्ने कुरा चाहिँ उहाँले खुलस्त गर्नुभएको थियो। र अब त्यसदेखि यता तपाईँले प्रकृतिका सम्पूर्ण कुरा बुझाउँदाखेरि यो कुरा मैले बुझेँ। अब के गरिदिनुहोस् त भन्दाखेरि त्यो यो घोर निद्रामा रहेका अर्थात् अनेक जन्म जन्मिँदै मर्दै जन्मिँदै मर्दै जन्मिँदै मर्दै रहेका मनुष्यलाई त्यो चेतनाको आलोक योग मार्गले प्रदान गर्छ, जहाँ पुगेपछि ईश्वरसँग भेट हुन्छ। त्यो ईश्वर भेटाउने यो योग भक्ति योग, योगका पनि अनेक प्रकारहरू छन्। त्यसमा त्यो भक्ति योगको बारेमा मलाई सुन्ने इच्छा भयो प्रभु। अब मलाई यो विषयमा भनिदिनुहोस् भन्नुभएको छ। त्यतिखेर कपिल देवले आमालाई के भन्नुभयो? भक्ति योगो बहुविधः। संसारमा हामीले भगवानको भक्ति गर्दै गरेका थुप्रै मनुष्यहरू देखेका छौँ। खबरदार मन्दिरमा आउला भनेर लट्ठी बोकेर मन्दिरको सुरक्षा गरिरहेको पनि देखेका छौँ। चुपचाप त्यहाँभित्र छिरेर आनन्दपूर्वक भगवानलाई जप गरिरहेको पनि देखेका छौँ। थालभरि पूजाका सामग्रीहरू राखेर अनि मनभरि इच्छा आकाङ्क्षा जो यस्तो होस् उस्तो होस् भनेर सोचेर अनि ती भगवानलाई सबै कुरा सुनाउन जाने पनि हामीले देखेका छौँ। अनि केही पनि मनमा नराखी यो मेरो कर्तव्य हो, भगवानको पूजा आराधना मैले गर्नुपर्छ, उहाँ नै मेरो सर्वस्व भएपछि सम्पत्ति नै उहाँको हो, उहाँलाई नचढाए कसलाई चढाउने र भनेर उहीमा आश्रित भएर गएको पनि हामीले देखेका छौँ। त्यसैले त्यही कुरा त्यही फरकपन यहाँ खोलिदिनका लागि उहाँले के गर्दै हुनुहुन्छ भने भक्ति योगो बहुविध मार्गैहि। त्यही भक्ति योग धेरै प्रकारको भएको हुनाले त्यसको मार्ग पनि फरक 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 छन् आमा। हे आमा, भावना अनुसारको भक्ति हुन्छ। कस्तो छ भावना, कस्तो लिएर गइन्छ? स्वभाव गुण मार्गेण पुंसां भावो विविध्यते। त्यसैले त्यो हृदयमा भक्ति भाव उतार्नका लागि कस्तो भाव लिएर गएको हुन्छ त्यही अनुसारको उसले प्राप्त गर्न सक्छ है भन्ने कुरा यहाँ उहाँले चाहिँ नि बताइदिनु भयो। अभिसन्धाय यो हिंसाम। अब हामीले त एउटा कुरा पनि देखेका छौँ, अब त नवरथा आउन आँट्यो। कतिपयले त यो कुरा भन्नु भने गाली पनि गर्नुहुन्छ है। अब यो भागवतमै आएको कुरा मैले भने हो। अभिसन्धाय यो हिंसाम। मैले देवीको मन्दिरमा बोकाहरू लगेर चढाउनु छ, हाम्रो परम्परादेखि चल्दै आएको छ, यो भक्ति गर्ने एउटा परम्परा हो हाम्रो भनेर त्यो त्यो अभिसन्धाय त्यो हृदयमा राखेर होइन अर्चना गर्ने मानिसहरू पनि छन्। दम्भम, त्यसले चाहिँ नि 10 लाख खर्च गरेर पुराण लगायो भने त्यसकै अगाडि म 15 लाखको पुराण लगाउँछु, 20 लाखको पुराण लगाउँछु भनेर अर्कालाई देखाउनका लागि दम्भपूर्वक भगवानको सेवा गर्ने पनि हुन्छ। मात्सर्य, ईर्ष्यापूर्वक म के कम भनेर पनि गरिन्छ नि त, म के कम। सम्भ्रम्भी, यो घमण्डपूर्वक। भिन्न दृक् भावम, त्यसैले भिन्न भिन्न प्रकारको यो भाव ईश्वरलाई बिर्सिएको हुनाले भिन्न दृक् भावम भनेको है। ईश्वर चाहिँ त्यहाँ छैन। अब ईश्वरलाई उसले बिर्सिएको छ, तर कर्म चाहिँ गर्दैछ है, भक्ति चाहिँ राखिरहेछ, गर्नुपर्छ भन्ने कुरा। त्यस्तो भक्तिलाई तामस भक्ति भनिन्छ आमा। त्यो पनि भक्तिको एउटा बाटो छ। यसले मुक्ति प्रदान गर्दैन, मुक्तिको ढोकामा पुगिँदैन। अर्को हेर्नुहोस्, विषयान अभिसन्धाय, विषयलाई मनमा राखेर मलाई धेरै धन प्राप्त होस्, म संसारको सबभन्दा ठुलो हुँ हैन, म चाहिँ मन्त्री बनूँ, राजा बनूँ, ठुलो बनूँ, कीर्तिशाली बनूँ आदि आदि
भगवानको मन्दिरमा गएर हामी जो कुरा राख्छौँ त्यहाँ भक्ति हजुरको चाहिँ चरणमा रहिरहँ भन्ने त आउँदैन। र यस्तो कुरा चिन्तन राखेर जसले यजेद यष्टव्यमिति वा पृथक भाव, ईश्वर भन्दा पृथक भाव राखेर ऐश्वर्यको भाव, कीर्तिको भाव राखेर भगवानको उपासना गर्ने भक्तहरू पनि हुन्छन्। त्यस्तो भक्तलाई राजसिक भक्त भनिन्छ। त्यो भक्ति नै के हो? रजोगुण युक्त राजसिक भक्ति हो। अब अर्को भक्ति कस्तो हुन्छ भने कर्म निर्हारम उद्देश्य, मैले कस्तो चाहिँ कर्म गरेछु पूर्व जन्ममा, भागवत सुन्न बस्छु निन्द्रा लाग्छ, सत्संग गर्न जान्छु कुरा बुझ्दिन, पूजा गर्नु पर्यो भनेपछि पैसा सिद्धिन्छ जस्तो लाग्छ, कस्तो चाहिँ कर्म गरेछु मैले। त्यसैले अहिले मैले सोचे जस्तो जीवन चलिरहेको छैन। त्यसैले मेरो प्रारब्धका दोषहरू छन्, प्रारब्धका यी कुराहरूलाई मैले हटाउनु पर्छ भन्ने सोचेर सम्पूर्ण प्रारब्धका आफ्ना कर्महरूलाई नाश गर्नका लागि सबै मेरा चाहिँ कल्मषहरू नाश हुन् भन्ने भाव राखेर भगवानमा गएर जसले पूजा गर्छ, जसले अर्पण गर्छ, पृथक भाव, त्यहाँ पनि उसले ईश्वरमा तन्मयता चाहिँ बिर्सिएको छ। उसको त्यहाँ आकांक्षा छ, उसको उद्देश्य त अर्कै छ नि त, ईश्वर त उद्देश्यमा छैन। उद्देश्य के छ भने अनेकौं जन्ममा गरेका कर्महरू, कर्म संस्कारहरू नाश हुन् है भन्ने भाव राखेर त्यस्तो भावले जसले भक्ति गर्छ त्यो सात्विक भक्ति हुन्छ। आमा अब हेर्नुहोस्, त्यसभन्दा माथि पनि भक्तिको अर्को एउटा अवस्था छ। मत गुणा श्रुति मात्रेण मयि सर्व गुणा सहे, जहाँ गए पनि मेरै बारेमा सुन्छ, मेरै बारेमा जान्न चाहन्छ, मनोगति रविच्छिन्न, उसको त्यो मनको गति कहाँ छ? ऐश्वर्य प्राप्त गरौँ भन्ने पनि छैन, म त्यो भन्दा ठुलो धनी हुँ भन्ने पनि छैन, के कामना छैन। जसरी निरन्तर रूपमा गंगा सागरका लागि सागरलाई भेट्नलाई दौडिरहन्छन्, बगिरहन्छन्, त्यसरी नै उसले मन ममा लगाइरहन्छ भने लक्षणम भक्ति योगस्य निर्गुणस्य, त्यसलाई चाहिँ हामीले निर्गुण भक्ति भन्छौँ। योभन्दा अगाडिका सगुण भक्ति हो। जतिखेर पनि सत्संग मात्रै गर्ने, जतिखेर पनि कथा सुन्ने, कथामा हराउने होइन, रहस्य बुझ्ने, जीवनको रहस्य सार कुरा बुझ्ने, त्यतातिर लाग्छ। त्यो मनलाई यति चाहिँ निश्चिन्त बनाएर उसले लगाउँछ कि निरन्तर रूपमा जसरी गंगा नदी सागरलाई भेट्नका लागि निरन्तर धाइरहन्छन्, उनको उद्देश्य सागर हुन्छ, त्यसरी नि जसको उद्देश्य ईश्वर हुन्छ, जतिखेर पनि बिर्सिन्छ कि भन्छ, त्यतातिर लागिरहन्छ। त्यसै गरी मलाई नै मात्रै सम्झिरहने जो भक्त छ, भक्ति छ, त्यो निर्गुण भक्ति हो। अहेतुक्य व्यवहिता, त्यसमा कुनै कारण छैन, आशा छैन। या भक्ति पुरुषोत्तमे, त्यो निरन्तर रूपमा पुरुषोत्तममा मात्रै लागिरहने त्यो जुन भक्ति हो। त्यो निर्गुण भक्ति कस्तो हुन्छ, यहाँ अलिकति बुझाउन खोज्नुभयो। त्यो भक्ति कस्तो हुन्छ? सालोक्य मुक्ति हामी भन्छौं नि, वैकुण्ठमा गएर बस्ने, वैकुण्ठ प्राप्त गर्ने जुन मुक्ति हुन्छ, त्यो मुक्तिको पनि उसले याचना गर्छ, मुक्तिको पनि उसको कामना हुँदैन, म मुक्त हुँ भन्ने भाव पनि हुँदैन। साष्टी अथवा ईश्वर समान दिन पनि सक्ने, लिन पनि सक्ने, छवटा ऐश्वर्यले युक्त भएको व्यक्ति बन्न सक्ने जुन सामर्थ्य हुन्छ नि, त्यो भक्ति पनि उसले राखेको हुँदैन, त्यो चाहना पनि राखेको हुँदैन। सामिप्य, ईश्वरको नजिकमा गएर बस्ने जुन सामर्थ्य हो नि, त्यो पनि
कामना उसले राखेको हुँदैन। सारूप्य ईश्वर जस्तै देखिने, ईश्वर समान हुने गुण प्राप्त गर्ने जुन सामर्थ्य हो, त्यो पनि उसले कामना गर्दैन। साहित्य त सिद्धिहाल्यो, त्यसैमा मिलिहाल्छ। सालोक्य साष्टि सामिप्य सारूप्यैकत्वमप्युत दीयमानं न गृह्णन्ति। त्यो दिँदाखेरि पनि ग्रहण नगर्ने, केवल निर्निमेष ईश्वरमै समाविष्ट हुने, ईश्वरतिरै जाने बिना मत्सेवनम जना निरन्तर रूपमा मेरो सेवामा रहिरहन्छ। बस यही भक्तिको नाम हो निर्गुण भक्ति, अर्थात् कामना रहित। सांसारिक कामना, पारमार्थिक कामना, दुईटै कामनाबाट रहित भएको जुन भक्ति हो, त्यो भक्ति मात्र निर्गुण भक्ति हुन्छ भनेर बताइदिनु। स एव भक्ति योगाख्य आत्यन्तिक उदाहरित। यही योगलाई अर्थात् यो भक्ति योग नै सबैभन्दा उत्कृष्ट अन्तिम भक्ति चाहिँ हो है, भक्ति योग हो है, सबैभन्दा उच्च किसिमको भनेर बताइदिनु भयो। एनाति व्रज्य त्रिगुणम मद्भावावुपद्यते। त्यो तीन गुण भन्दा माथिको भक्ति हो जो ममा सधैँभरि रहिरहन्छ। निसेविते नानिमित्तेन स्वधर्मेण महीयसा क्रिया योगेन सस्तेन नाति हिंस्रेण नित्य छ। त्यहाँ जानका लागि के गर्नुपर्छ त, कस्तो हुनुपर्छ त, यो बडा ख्याल गर्नुपर्ने कुरा हो। निष्काम भागले अर्थात् यस्तो होस् है, यस्तो चाहिँ पाऊँ है भन्ने कामना नराखिकन स्वर्ग जाने, वैकुण्ठ जाने, मुक्ति हुने आदि आदि हुन्छ नि। श्रद्धा पूर्वक फेरि के गरोस्, नित्य नैमित्तिक आफ्ना कर्म पनि गरिरहोस्। बिहान उठेदेखि बेलुकासम्म गर्ने जन्म संस्कारदेखि मृत्यु संस्कारका जति पनि कर्महरू छन्, ती सबै नित्य नैमित्तिक कर्तव्यको पालना पनि गरोस्। अनि उसमा कस्तो भाव आउनुपर्छ, हिंसा रहित भाव। हिंसा त तीन प्रकारले हुन्छ, एउटा कायिक, एउटा वाचिक, एउटा मानसिक हैन। शरीरले गर्ने हिंसा, मनले गर्ने हिंसा, बोलीले गर्ने हिंसा, नमिठो बोल्नु हैन। तीनै प्रकारका हिंसाबाट जोगिने क्रिया योगद्वारा निरन्तर रूपमा मेरो पूजा गरिरहनुपर्छ। अब कति सजिलो छ निर्गुण भक्ति गर्नलाई। हामी बिहान उठ्छौं, नुहाई धुवाई गर्छौं, भगवानको समीपमा जान्छौं, त्यहाँ हामी केवल मूर्ति देख्दैनौं, त्यहाँ हामीले केवल ढुङ्गो भेट्दैनौं, त्यहाँ हामीले केवल दियो बलेको आगाको ज्वालो देख्दैनौं, त्यहाँ हामीले केवल फूल भेट्दैनौं, त्यहाँ सबै ठाउँमा ईश्वर देख्छौं। ईश्वर सबैमा ईश्वर देख्यो, उद्देश्य पनि उसको ईश्वर नै भयो। उसले जे गर्छ त्यही परमात्माका लागि गर्छ। त नित्य यसरी परमात्माका लागि ऊ बिहान उठेदेखि बेलुकासम्म र बेलुका सुत्ने बेलामा पनि त्यही परमात्मालाई सोच्दै सोच्दै ऊ सुतिसकेपछि अब कहिले ऊ चाहिँ सगुणमा आउँछ, निर्गुण परमात्मामा डुब्छ त्यो। यसरी नित्य निरन्तर मेरो भावना गर्नाले अर्थात् ईश्वरको भावना गर्नाले उसभित्र के आउँछ, स्वतः धैर्यपन बढ्छ। अर्थात् हामी 2 घण्टाका लागि पूजा गर्न बस्यौं, ढाड दुख्न थाल्यो। 2 घण्टाका लागि लाइनमा बस्यौं, खुट्टा दुख्न थाल्यो है। आफूलाई चाहिएको कुरा लिन जाँदा त दुख्दैन नि, हिँडेर पनि ऊ जान तयार हुन्छ। त्यस्तै उसले इच्छाएको चिज ईश्वर भयो भने त्यस्ता कुराहरूले उसलाई अलिकति पनि उद्वेलित बनाउँदैन। 2 घण्टा पल्याटी मारेर बस्दा न खुट्टो दुख्छ, न हाय आउँछ, न मन उद्वेलित हुन्छ।
किनभने सब कुरा उसले ईश्वरमा समर्पण गरिराखेका छ। त्यसैले धैर्य जागृत हुन्छ स्वतः सिद्ध। स्वतः उसमा के आउँछ अब? निर्गुणमा गइसकेपछि वैराग्य आउँछ। नत्र त रागले तानेको तानै गरिदिन्छ, होइन? सबैभन्दा पहिला जाग्ने चिज के हो भने मोह हो। मोहले ल्याउने चिज के हो भनेको लोभ हो। लोभले जगाउने चिज काम हो। कामले जगाउने चिज अनि राग हो। अब रागमा गइसकेपछि त्यसले अब त्यो संसारतिर गइगयो, अब सिद्धि। त्यसैले त्यो वैराग ल्याउनका लागि त्यो धैर्य गुण अगाडि आवश्यक छ। जहाँ बसेको छ, जुन कुरा गर्दैछ, सब कुरा बिर्सिएर ऊ त्यहाँ तल्लीन हुन पुग्छ नि त। अनि फेरि के गर्नुपर्छ भने नि आमा, त्यहाँ जानका लागि ध्यान दिनुपर्ने कुरा उहाँले बताउँदै हुनुहुन्छ। सचेत रहनका लागि, सजग रहनका लागि उहाँले के भन्नुहुन्छ? महता बहुमानेन अग्रजहरू जसले जीवन र जगतका लागि आवश्यक पर्ने ज्ञान आर्जन गरेका छन्, उनीहरूप्रति जहिले पनि सम्मान र मर्यादाको भाव राख्नुपर्छ। कहिले कहिले त्यहाँ अभिमान आउँछ। तपाईँले भनिरहेका कुरा अथवा उहाँले जानेका कुरा त्योभन्दा बढी त मैले जान्दछु भाव आउँछ कि त्यस्तो राख्नुहुन्न। महान पुरुषप्रति जहिले पनि मान अथवा मर्यादा कायम गर्नुपर्छ। त्यो सँगसँगै तपाईँ निर्गुण भक्तिमा जाँदै हुनुहुन्छ, त्यहाँ के हुनुपर्छ? दीन दुखीमाथि दया गर्नुपर्छ। दीनानाम अनुकम्पया, दीन दुखीहरूप्रति दया भाव जागृत हुनुपर्छ। अनि आफू समानका मित्रलाई, तिनीहरूलाई मित्रवत व्यवहार गर्नुपर्छ। अलिकति केही कुरा आफूमा बढी भयो भने अलिकति त्यहाँ चाहिँ पण्डित त्यही आउँछ, के आउँछ, हरेक कुराहरू आउँछ, त्यो भाव नदेखाउने। मैत्र्या चैवात्म तुल्येषु, आफू जस्तै जुन व्यवहार उसले गर्दा मलाई मन पर्छ त्यस्तै व्यवहार पनि त मैले उसलाई गर्नुपर्छ, त्यस्तै व्यवहार मैले गर्नुपर्छ भन्ने जुन मित्रताको व्यवहार हो त्यो व्यवहार गर्नुपर्छ। त्यस्तै अनि यम र नियमलाई नित्य निरन्तर कायम राख्नुपर्छ। नियम र यम, यम हाम्रो सामाजिक अनुशासन हो, नियम हाम्रो आत्मिक अनुशासन हो, है? त्यसैले यी दुईटा कुरालाई, आत्मिक अनुशासन पनि कायम गर्ने। अहिले त मलाई मान्छेले देखाएको छैन, त्यसैले जे गरे पनि हुन्छ। मान्छेको अगाडि बडा सज्जन भद्र भलादी भन्ने जुन किसिमका छ नि, एकदम नियमभित्र बसेको जस्तो देखिने गर्नुहुन्न। सदैव यम र नियमलाई पालन गर्नुपर्छ, किनकि त्यो आफ्ना लागि हो। र यसरी निरन्तर रूपमा भगवानमा लागिरहेपछि हेर्नुहोस् आमा, अझै अरू थप कुरा छन्। अरू के कुरामा ध्यान दिनुपर्छ त? यो निर्गुण भक्ति जागृत गराउनका लागि, त्यो भक्त बन्नका लागि अरू औषधिहरू पनि छन्। त्यो औषधि खानु पर्यो। त्यो कस्तो औषधि छ उहाँले औषधि बताउनुहुन्छ। आध्यात्मिकानु श्रवणान नाम संकीर्तनाच्च मे। हेर्नुहोस् आमा, मसँग सम्बन्धित अथवा त्यो ईश्वरसँग सम्बन्धित, परब्रह्मसँग सम्बन्धित आध्यात्मिक जुन शास्त्रहरू छन् त्यसलाई सुन्नुहोस्, निरन्तर रूपमा सुन्नुहोस्। मैले अस्ति सुनिसकेको कुरा नभन्। एउटै श्लोक आज पढ्दा एक थोक बुझिन्छ, भोलि पढ्दा अर्को बुझिन्छ भने कसरी बुझ्न सकिन्छ? निरन्तर रूपमा आध्यात्मिक कुराहरू उनले सुनोस्, पढोस्, पढ्नेले पढिरहोस्, सुन्नेले सुनिरहनुपर्छ। श्रवणान नाम संकीर्तनाच्च, त्यसपछि भगवान नाम संकीर्तन गरोस्। संसारमा कलिमा एउटा मात्रै यस्तो शक्ति छ जो नाम संकीर्तन हो, त्यसले मात्रै सम्पूर्ण पापलाई नाश गर्न सक्छ।
तर त्यसलाई हामीले भाव भङ्गीमा बाहिरी आवरणमा मात्रै सीमित गरिदियौँ भने त्यसले भित्र पखाल्न सक्दैन। हृदयले जब गाउन सुरु गर्छौं है, जब त्यसले त्यहाँ भित्र रहेका सम्पूर्ण कल्मसहरूलाई रुवाको थुप्रोमा आगाको झिलको पसे जस्तो सबै खरानी बनाइदिन्छ। त्यो कुरा अस्तिको प्रसङ्गमा गइसकेको छ। त्यसैले त्यो संकीर्तनको सबैभन्दा ठूलो महत्व छ। त्यसैले बाहिर निस्किँदा पनि श्वासले त मन्त्र जपेकै छ, भित्र जाँदा पनि श्वासले मन्त्र जपिरहेको छ। के जपिरहेको छ हामीलाई होस नभएको हुनाले हामीले त्यो कुरा थाहा पाउँदैनौँ। त्यसैले हंस गीता बनाइदिएर पठाइदिएको छ, अलिक गहिरो भएर अनि हामीले सोच्नुपर्ने हुन्छ। निरन्तर रूपमा त्यसले त कीर्तन त भइरहेछ, तर बाहिरी कीर्तनमा हामी रमाउने अलिकति आजको जमानामा आएको हुनाले भित्री कीर्तनलाई हामीले बिर्सिरहेका हुन्छौँ। त्यो संकीर्तन, नाम संकीर्तन चाहिँ हृदयबाट, नादबाट जागृत हुन्छ। यसरी आर्जवे नार्य सङ्गेन निरहङ्क्रियया तथा। त्यसपछि निरन्तर रूपमा तपाईले नाम संकीर्तन गरिरहनुहोस्। यदि निर्गुण भक्ति तपाईँ जागृत गराउनुहुन्छ, ईश्वरमा तपाईँ लीन हुँदै हुनुहुन्छ भने त्यसो गर्नुहोस्। त्यति मात्रै होइन, आर्जवे एकदम सरलपना अपनाउनुहोस्, अप्ठ्यारोपनालाई छोडिदिनुहोस्, एकदमै सरलपना ग्रहण गर्नुहोस्। त्यसपछि सत्पुरुषहरूको संगत गर्न नभुल्नुहोस्। एकजना विषय आयो भने के कुरा गर्छ, गाईले कति दुध दिन्छ भनेर सोध्छ, लगिहाल्यो नि गाईतिर। धान कति फल्यो भनेर लगिहाल्छ। सज्जनसँग गयो भने जीवन कति बित्यो भनेर सोध्छ। किन सोधेको यस्तो कुरा भनेपछि थोरै बाँकी रहेछ नि हौ, अब त्यो जीवनलाई सपार्नुपर्छ भनेर भनिहाल्छ क्या। विषयले एक पटक मात्रै विषयको ग्रहण गर्दा त्यसले चित्तमा यति ठुलो विकार निर्माण गरिदिन्छ, त्यति ठुलो त्यो विकारलाई नाश गर्ने शक्ति त्यो विषयभन्दा बाहिरको निर्विषय अथवा ईश्वरको कुरा ट्याक्क आयो भने त्यसले काट्दिहाल्छ। जस्तै तपाईँ को हो भनेर हामीलाई सोधिदियो भने कसैले, अहिलेसम्म तैँले मलाई चिनिनस्, म त दिल्लीराम हो भनेपछि कसले राखिदिएको नाम? गुरुले राखिदिया। अनि बुवाले, छोरो, अनेकौं नामहरू छन्। त्यसो भए त त्यो होइन त त को होस् भनेपछि मैले त आफूलाई चिनेकै रहन्छु भनेर खोज्न थाल्छौँ एउटै प्रश्नबाट। अनि खोज्दा खोज्दै कहाँ पुगिन्छ। सज्जनको संगत एउटै कुराबाट होइन, वाल्मीकि बनाउने वचन जो नारदको छ नि, एउटा डाकुलाई, स्वर्णाकरलाई भने एउटै शब्दले सज्जनले अनेकौं जन्मका कर्म संस्कारलाई नाश हुने प्रश्न गरिदिन्छ कि। त्यसैले तपाईले सत्पुरुषको संगत छोड्नु हुँदैन। जो निर्गुण भक्ति भावमा जान्छ, त्यहाँ सगुणमा जान्छ भने तेरो भगवान भन्दा मेरो भगवान ठुलो आहा भन्न थाल्छ। अनि तेरो भगवान र मेरो भगवानमा त्यहाँ अब पुष्टि पर्न थाल्छ। अब त्यसैले त्यो निर्गुणमा गइसकेपछि त्यो कुरा केही पनि आउँदैन, सबै एउटै हैन। छोरा र दुई भाइ छोरालाई बुवा बाँड्नु पर्यो भने दाहिने खुट्टा दिने कि देब्रे खुट्टा दिने? कसो खुट्टा? खुट्टा त बुवाकै हो। कान्छाले देब्रे खुट्टामा बस्यो भने मेरो खुट्टा भनेर भएन। त्यसैले जुनसुकैलाई माने पनि त्यही परम तत्त्व परम पुरुषलाई मानिने हो भन्ने कुरामा जानका लागि निर्गुणमा जानु पर्यो। त्यो गर्नका लागि के चाहियो त भन्दा सज्जनहरूको संगत चाहियो। त्यो सही कुरा बुझाइदिने। त्यसका लागि के चाहियो भने अहंकारको त्याग हुनु पर्यो। मैले त 2 लाख गायत्री जपेको छु, मलाई केले छुन्छ र भन्ने अहंकार त आउनु भएन नि। मैले त 1000 पटक भागवत पाठ गरेको छु भन्ने अहंकार पनि आउनु भएन। निरहंकार, त्यहाँ पनि अहंकार छ। त्यो गणनाका लागि होइन, त्यो देखाउनका लागि होइन, त्यो शुद्धिकरणका लागि थियो नि त, परमात्मा प्राप्ति गर्नका लागि। हीरा रहेछ, हिलोमा डुबेको रहेछ, त्यो हिलोभित्र पसेको त्यो हीरालाई अरू ढुङ्गा र हीरालाई छुट्याउन सकिन्छ त? जब पानीले पखाल्न थालिन्छ
अलिअलि नजिक पुगिन्छ अनि त्यसपछि फेरि मस्को लिएर मस्काउन सुरु गरिन्छ। अब पो त्यो हीरा चिनिन्छ, ढुङ्गो र हीरा छुट्याउन सकिन्छ। मस्काउनु पर्छ, त्यो हो भक्ति। त्यहाँ आइसकेपछि सबैभन्दा ठुलो निर्गुण भक्तिमा जाने अवरोध भनेको अहंकार। त्यो अहंकारको त्याग गर्नुपर्छ अनि त्यहाँ निरहङ्क्रिया तथा त्यो अहंकार रहित भएर अहंकारलाई त्याग गरेर जुन भक्ति भावमा डुबिन्छ नि, तब सत्यको पहिचान हुन्छ। हामी कतै कतै कहीँ जाँदा केही कुरा सुन्नु पर्यो भने यहाँ भित्र जे बोकेको छ त्यस्तै हुन्छ नि। जस्तो चिनीको रासमा बसेको कमिलो जसका मुखमा गुलियो बसेको छ, ऊ नुन चाख्न जाँदा पनि गुलियो आउँछ, आइरहन्छ। तर नुनको रासमा बसेको कमिलोको मुखभित्र जुन नुन पसेको छ, चिनी चाख्न जाँदा पनि के भेट्छ? नुनिलो पनि भेट्छ क्या त्यसले। त्यसैले सत्संग सुन्दा, पूजा अर्चना गर्न जाँदाखेरि केही नराखिकन जानुपर्छ। राखेर गइयो भने त सुनेका कुरा पनि त्यही घुलमेल हुन्छ कि, त्यही घुलमेल हुन्छ अनि त्यो त बिर्सिहाल्छ, त्यसलाई छुट्याएर हेर्न सकिँदैन। त्यसैले त्यो अहंकार नै त्यस्तो चिज हो जसले सबैलाई समता देखेर त्यो परम पुरुष तत्त्वलाई एक ब्रह्मका रूपमा देख्न अवरोध गर्ने शक्ति। अब फेरि उहाँ के भन्नुहुन्छ भने मत धर्मणो गुणै एतै परिसम शुद्ध आशय। मैले तपाईँलाई यी कुरा किन भनेको? तपाईँलाई त्यस्तो लाग्छ यी कुरा किन आइरहेका छन् भन्ने लाग्छ होला। मत धर्मण गुणै रेत, यी मैले माथि भनिएका जुन क्रियाहरू छन् ती धर्म हुन् क्या। त्यही धर्मको नाम हो भागवत धर्म। ती कर्म नै, यी कर्म गर्ने ती धर्म, ती गुणहरू हुन्, त्यही हो भागवत धर्म। भागवत धर्म भनेकै यही हो। त्यसको पुरुष स्याञ्जसा वेति श्रुत मात्र गुणम इमाम, त्यसको अनुष्ठान गर्नाले, त्यसलाई पालन गर्नाले मानिसको चित्त शुद्ध बन्छ। अर्थात् विचार गरौँ एकछिन, हेरौँ। आज टीका लाउन मन पर्यो, राम्रो गरी टीका लाउनु पर्यो भने ऐनामा हामी हेर्न जान्छौँ। त्यहाँ बाहिरपट्टि कुहिरो लागेको छ, बादल लागेको छ, अथवा चाहिँ त्यो धुवासो लागेको छ भने अनुहार राम्रो देख्न सकिँदैन नि। पहिला के गर्नु पर्यो? ऐना पुस्नु पर्यो। त्यस्तै त्यो ऐनामा, त्यो चित्तरूपी ऐनामा ईश्वरलाई देख्नका लागि हामीले के गर्नु पर्यो? चित्तलाई शुद्ध बनाउनु पर्यो, सफा गर्नु पर्यो। त्यही चित्तलाई सफा गर्ने धर्म मैले जुन कुरा अहिले तपाईलाई भने, निषेविता निमित्तेन, त्यो निरन्तर रूपमा ईश्वरलाई सम्झिएर गङ्गाले सागरलाई छुन खोजे जस्तो, सागर भेट्न दौडिए जस्तै कतै पनि केही नसोचिकन ईश्वरमा समर्पित भएर, हिंसा रहित भएर, निरन्तर पूजा अर्चना गर्दा सबैमा ईश्वर देखेर, मान ऐश्वर्य सब कुरा बिर्सिएर आध्यात्मिक शास्त्र सुन्दै सुन्दै जब हामी हिँड्छौँ तब त्यो निरन्तर रूपमा पखालिँदै जान्छ, पखालिँदै जान्छ, पखालिँदै जान्छ। अनि त्यो शुद्ध भइसकेपछि देखिने के हो? सिसा शुद्ध भएपछि अनुहार देखिने हो। त्यस्तै तपाईको त्यो चित्तमा परम प्रकाशमा चाहिने त्यो ज्ञानको आविर्भाव हुन्छ, जसले ईश्वर स्वतः देख्छ। त यस्तो कुराको श्रवण गर्नाले मात्रै पनि, जुन कुरा मैले अहिले तपाईलाई भने नि, यही कुरा मात्रै पनि केले सुनोस्? कानले होइन, मनले पनि होइन। केले सुनोस्? बुद्धिले पनि होइन। कान, मन, बुद्धि र चित्त, ती तीनटै कुरालाई एकाकार गरेर सुन्यो भने बल्ल त्यसले ती कुराको रहस्य भेट्छ। त्यसरी सुन्नुहोस्। अनि त यसरी सुनेका कुराहरूबाट त्यो व्यक्तिले मलाई प्राप्त गर्दछ, किनभने सही ठाउँमा सही कुरा पुगेपछि त्यो परिमार्जन हुन्छ। विचार गर्नुहोस्,
अब म तपाईलाई एउटा उदाहरण दिन्छु, यसबाट तपाई बुझ्नुहोस् भन्नुहुन्छ। यता बाथ रथो घ्राणम घ्राणम आपृङ्ते गन्ध आशयात। फूल छ, फूलमा सुगन्ध छ, तर त्यो सुगन्धलाई तपाईको नाकसम्म कसले लिएर आयो? हावाले लिएर आयो। हावाले ल्याएर त्यो सुगन्ध तपाईको नाकसम्म पुर्याइदिन्छ। जसरी भक्ति योगमा तत्पर भएको व्यक्ति राग द्वेषले विकार रहित हुन्छ। जब विकार रहित भइसकेको त्यो जुन चित्त हो, त्यसरी नै त्यो पनि परमात्मामा लिप्त हुन्छ। त्यो तपाईको चित्त परमात्मामा योगको कारणबाट कसरी पुग्छ? जसरी फूलको सुगन्ध हावाले तपाईसम्म ल्याइ पुर्याउँछ। त्यो हावाले तपाईसम्म त्यो सुगन्ध ल्याए जस्तै योगले त्यो चित्तलाई कहाँ लगेर राखिदिन्छ? परमात्मामा राखिदिन्छ। यो एउटा बडा मिठो आध्यात्मिक उदाहरण दिनुभयो उहाँले। अहम त्यसैले अब के हुन्छ त? यति भइसकेपछि फूल फुलेको छ है भन्ने कुरा त छेउमा गएर बसेपछि पारिजात रथ है यहाँ भन्ने कुरा हामी थाहा पाउँछौँ नि त। कसरी थाहा पायौँ हामीले? हावाले ल्याएर नाकबाट प्रवेश गराइदियो। यहाँ पारिजात छ भन्ने कुरा थाहा भयो। त्यो गन्धलाई नाकसम्म कसले ल्याइदियो? हावाले। त्यसरी नै त्यो भक्ति योगले के गर्छ? चित्तलाई लगेर परमात्मामा लगेर जोडिदिन्छ। त्यो चित्तलाई लगेर परमात्मामा जोडिसकेपछिको अवस्था पनि एकपटक विचार गर्नुहोस् है। विचार गर्नुहोस्, तपाईँ कहाँबाट सुन्दै हुनुहुन्छ थाहा छैन, तर मलाई लाग्छ तपाईँ हृदयबाट सुन्दै हुनुहुन्छ। अहम सर्वेषु भूतेषु। तपाईले देखिएका यी चराचर जगतमा जति पनि प्राणी जीवहरू छन् नि, ती सबै भित्र म छु। भूतात्मम अवस्थित, ती सबै भित्र बस्नेवाला त्यो म नै हुँ। विचार गर्नुहोस्, म परमात्माको अनादर गरे। त्यसैले सम्पूर्ण प्राणीभित्र, वनस्पतिभित्र जी जति जीवहरू छन् तिनीहरूभित्र बस्ने जो म छु नि, तम अवज्ञाय माम मर्त्यः, मलाई बिर्सिएर, मलाई खोज्छ मलाई बिर्सिएर कहाँबाट हुन्छ? यदि सम्पूर्ण प्राणीमा बस्नेवाला सर्वभूतेषु अवस्थित, सबै भूतमा रहनेवाला मलाई बिर्सिएर पूजा गर्छ भने केवल त्यसको पूजा केवल एउटा नाटक मात्र हो। तपाईँ शिवजीको मन्दिरमा जानु भयो, त्यो शिवजीमा तपाईले पुष्प अर्पण गर्दा ढुङ्गाको शिला देख्नुभयो भने त प्रतिमाको पूजा गर्नुभयो भने ढुङ्गाको पूजा गर्नु, कहाँ भगवानको गर्नु? त्यहाँ म छु। तपाईले कुनै प्राणीलाई भोजन दिँदै हुनुहुन्छ भने त्यो प्राणी होइन, त्यो प्राणीको जो आत्मा हो त्यो त म हो नि, मलाई दिएको म हुँ। त्यो सम्पूर्ण प्राणीमा बस्नेवाला म हुँ भन्ने कुरा ईश्वरलाई त्यो देख्न नसकिकन गरिएको जो क्रियाकलापहरू छ नि, त्यो सबै सुमाङ मात्र हो भनेर उहाँले अब गोप्य एकदम गहिरो कुरा बताइदिनु भयो। अब यस्तो कुरा सुन्दाखेरि अलिकति बुझ्न नसक्दाखेरि यत्र पूजा अर्चना होम होमादि भइरहेका छन् नि त भन्दा त्यहाँ ईश्वरमा विलीन भएर गरिएका कुराहरू हुनुपर्छ भने हो। अग्निमा आहुति न गणपतये स्वाहा भन्दा गणेशले टक्क ग्रहण गर्दै गरेको देखोस् न। वृक्षमा पूजा गर्न जाँदा त्यहाँभित्र रहेको ईश्वरलाई देखोस् न। सर्वम यी सबैमा जगत देखोस् न, सब ठाउँमा ईश्वर देखोस्। निर्गुण भक्ति योग भनेको यही हो आमा। यो कुरालाई बिर्सिएर यदि मलाई कसैले अर्चना गर्दैछ भने त्यो केवल अर्चना मात्र हो, त्यसले मलाई प्राप्त गरेको छैन। यो माम सर्वेषु भूतेषु सन्तमात्मानमीश्वरम हित्वार्थाम भजते मौढ्याम मौढ्यात भस्म मन्येव ज्योतिष। जसरी
बलेको अग्निमा हवन गर्यो भने पो त्यो चरु पच्छ। खरानीमा हवन गर्यो भने न घिउ बल्छ, न दाउरा जल्छन्, न चरु हवन हुन्छ। त्यसैले मलाई नसम्झी, मलाई नदेखिकन जति कुराहरू गरिन्छन् त्यो कस्तो हो भने खरानीमा हवन गर्नु जस्तै हो। त्यसैले सबभन्दा ठुलो कुरा अन्त्यमा के भन्छु आमा भने, द्विषत परकाए माम मानिनो भिन्न दर्शिन। जब एकले अर्कोलाई भिन्न देख्छ, भूतेषु बद्ध वैरस्य न मन शान्तिमिच्छति। जब एकले अर्कोलाई भिन्न देख्छ, ईश्वरदेखि भिन्न, म सबै भित्र म त एउटै छु नि, त्यो व्यक्तिले कहिल्यै शान्ति प्राप्त गर्न सक्दैन। त्यसैले शान्ति समदृष्टिमा हुन्छ। समदृष्टि अघि भनेका कुराहरूमा लुकेर बसेको छ। आमा अहमुच्चावचरे द्रव्यै क्रियोत्पन्नया नगे नैव तुष्यर्चितोर्चायाम भूतग्रामा वमामिनः। हेर्नुहोस् आमा, अन्य प्राणीको जसले निन्दा गर्छ, अनेक प्रकारका उत्तम या साधारण वस्तुद्वारा नाना प्रकारसँग विधिपूर्वक मूर्तिको पूजा गरे तापनि त्यसदेखि म प्रसन्न हुन्न। जब भेद हुन्छ नि, त्यहाँ कसरी प्रसन्न हुन सक्छु। त्यसैले त्यो उपासक बन्नका लागि, त्यो भक्त हुनका लागि, भक्ति योगमा जानका लागि यी कुराहरू अपनाउनु पर्छ। जबसम्म के भन्नुहुन्छ नि, अर्चा वर्चय तावत ईश्वरम माम स्वकर्म कृत यावन्न वेदस्वरिधि सर्वभूतेषु अवस्थितम। जब म सम्पूर्ण भित्र रहेको कुराको बोध, अर्चना गर्ने र पूजा गर्ने भित्र जागृत हुँदैन, आत्मनस परस्यापि यकर्तु तदन्तरम, त्यो भित्रबाट ईश्वरमय जगतको अनुभव हुँदैन, तबसम्म त्यसले गरेका नित्य कर्म, नैमित्तिक कर्म केवल सामान्य हुन्छन् र त्यसले गर्ने मूर्ति पूजा मात्र। अर्थात् यहाँ के भन्न खोजिएको भने, जब हामी भगवानको मूर्ति अगाडि उभिन्छौँ, त्यहाँ भगवान पूर्ण रूपमा उपस्थित भएको देखेर पूजा गर्नुपर्छ, नत्र शिलाको पूजा मात्रै हुन्छ है। आफू र अरू प्राणीमा अलिकति मात्र भेद राख्दछ भने त्यसले त्यसको दण्ड अवश्य पनि भोग्नुपर्छ भन्ने कुरा अन्त्यमा आएर बताइदिनु भयो। यति बुझ्नुहोस् आमा, अथमाम सर्वभूतेषु, सम्पूर्ण प्राणीहरूभित्र रहने केवल म हुँ, भगवान हो भन्ने कुराको भाव जागृत होस् भन्ने कुरासम्म आज मैले यहाँहरूसँग निवेदन गरेँ। मैले यो अध्याय पुरा गर्ने इच्छा गरेको थिएँ, तर अझै गम्भीर कुराहरू आएको हुनाले अब जीव किन श्रेष्ठ छ, त्यसमा वनस्पति श्रेष्ठ के भन्दा वनस्पति श्रेष्ठ, वनस्पति भन्दा अरू प्राणी किन श्रेष्ठ भन्ने कुराको प्रसङ्ग छ। अब हामी अन्तिम चरणमा अलिक पुगेको हुनाले अलिकति अब यहाँहरूसँग पनि थोरै जिज्ञासा अथवा छलफल हुन सक्छन्। त्यसैले मैले यो आधा अध्यायमा रोक्ने प्रयास गरेँ। अब भित्र लगेर प्राणीमा, मनुष्य प्राणीको भाव कस्तो हुनुपर्छ भन्ने कुरामा जोड्ने प्रसङ्ग अर्को दिनमा म प्रस्तुत गर्ने जमर्को गर्नेछु, प्रयास गर्नेछु। बुझाउन सक्छु भन्ने त म भन्दिनँ, मैले पनि जति बुझाएको छु त्यति बुझाउने हो। अनि यहाँभन्दा उता हामी जानेछौँ। यो देवहूति र कपिल देवको संवादले हामीलाई भक्त बन्ने र भक्ति योगमा लाग्ने अनेक प्रकारका भक्तिका कुराहरू, तामस भक्ति, राजस भक्ति र सत्वमय भक्ति, जो सगुण भक्ति भनौँ, त्यहाँसम्मका चाहिँ सगुण भक्ति हुन्। त्यसपछि निर्गुण भक्ति र सगुण भक्ति भित्रको भेद र कुन चाहिँले ईश्वर प्राप्ति हुने, मन शान्ति हुने, आत्मा शान्ति हुने, सदैव शान्ति र आनन्द प्राप्त गर्ने कुरा हो। त्यो आध्यात्मिक योग जो निर्गुण भक्ति हो त्यो सर्वश्रेष्ठ छ। तर त्यो सर्वश्रेष्ठ निर्गुण भक्तिमा जानका लागि यी
भेद चिन्तनको कसरी नाश गर्नुपर्छ र संसारमा ईश्वरमय कसरी देख्नुपर्छ भन्ने कुरा सम्मका कुराहरू ल्याएर आज कपिल देवले देवहूतिलाई सुनाउनु भयो। हामी पनि एकछिन देवहूति भन्ने प्रयास गर्यौं। देवहूति जसको बुद्धि र विवेक देवमा आहूत भएको छ त्यो व्यक्ति नै देवहूति हो। जो निरन्तर संग्लो र शुद्ध रहन्छ त्यो नै कपिल हो। त्यसैले शुद्ध र संग्लो जो आत्मस्वरूप कपिल र सदैव देवमा हुत भएको निरन्तर जो गंगा सागरमा दौडिए जस्तै हाम्रो मन ईश्वर प्रति दौडिरहेको अवस्थाको नाम नै देवहूति हो। निरन्तर ईश्वरमा जसको मन बुद्धि लागेको छ त्यही व्यक्तिको नाम देवहूति हो है। यसलाई पनि मलाई त्यस्तो लाग्छ यहाँबाट हेर्दाखेरि त्यस्तै बन्ने हामीले पनि प्रयास गर्ने प्रयत्न गर्यौं एकछिन भए पनि। असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्युर्मा अमृतम गमय। अन्त्यमा अमृत तत्व हामीले पनि प्राप्त गर्न सकौं यी शब्द पुष्पाञ्जलिहरू उनी पूर्ण ब्रह्म परमात्माका चरण कमलमा हार्दिक निवेदन गर्दै विश्राम लिन्छु। ओम शान्ति शान्ति शान्ति।